प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले लिए पद तथा गोपनीयताको शपथ ग्रहणमा ओलीको पुरानै शैली। रिहा हुन मानेनन् चार्ल्स सोब्राज, हिजो केन्द्रीय कारागारमै बसे। राष्ट्रहितको मुद्दालाई पहिलो प्राथमिकता राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमको भनाई। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, गठबन्धनकै सरकार बन्छ, प्रधानमन्त्री बारे सल्लाह हुँदैछ। नागरिकता बारे रवि लामिछानेको प्रतिक्रिया, न्याय पाउनेमा विश्वस्त छु। माओवादी केन्द्रको संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित, प्रमुख सचेतकमा हितराज पाण्डे। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको मत, कांग्रेस र एमाले मिलेर सरकार बनाओस्। मध्य प्रदेशमा आफूहरूको दाबी स्वाभाविक रहेको सीके राउतको भनाई। कांग्रेस र एमाले मिलेर सरकार बनाउन उपयुक्त हुने एमाले सांसद सूर्य थापाको भनाई। नेपालमा 17वटा ओमिक्रोनका सब भेरिएन्ट भेटिए। भ्रष्टाचार नगर्ने भन्दै भागवत गीता छोएर सांसद थापाले लिए शपथ। राप्रपाका 13 सांसदको शपथ, भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह। सन्दीपका वकिलको भनाई, नाबालिका भनिएकी किशोरीको उमेर 18 वर्ष पुगेको पत्र आयो। सांसद किरण कुमार शाहले लिए संस्कृत भाषामा पहिलो पटक शपथ। मधेसी भाषामा शपथ लिएपछि सीके राउत विरुद्ध राजविराजमा प्रदर्शन, शपथ बदरको माग। एकनाथ ढकाल बारे एमाले भित्र चर्को आलोचना। कारागार पुगेकी शकुन्तलाले आफ्ना ज्वाइँ चार्ल्स सोब्राजलाई भेट्न पाइनन्। अब चितवन 2 मा जे परे पनि हेल्लो रवि, गुनासो सङ्कलन सुरु। श्रीमतीलाई अर्काकै अँगालोमा देखेपछि शिक्षकको हत्या, दम्पति मिलेर सब व्यवस्थापन। काठमाडौँ सहित देशभरको मौसम बिग्रियो, हवाई उडान प्रभावित हुने। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्ध र यति एयरलाइन्सको डेमो उडान सम्पन्न। अमेरिका पुगेर युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भने युक्रेन अझै जीवन्त र सक्रिय छ, पतन भएको छैन। चीनका अस्पतालहरू कोरोना संक्रमितले भरिँदै, WHO द्वारा चिन्ता व्यक्त। फिफा वरियतामा नेपाल यथावत, विश्व विजेता अर्जेन्टिना दोस्रोमा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज एउटा फरक प्रसङ्ग, चीनमा देखिएको ओमिक्रोन सब भेरिएन्ट BF7 कति घातक छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल पुष महिनाको 8 गते शुक्रबार, इस्वीसम्म 2022 डिसेम्बर 23 तारिक। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्री एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएको सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा आयोजित समारोहका बीच प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले सांसदहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। नेपालको संविधानको धारा 88 बमोजिम संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलोपटक भाग लिनुअघि संघीय कानुन बमोजिम शपथ लिनुपर्ने व्यवस्था छ। मुलुक र जनता प्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी सभामुख चयन नभएसम्मको अवस्थामा यस्तो ज्येष्ठ सदस्यले प्रतिनिधि सभा सदस्यलाई शपथ ग्रहण गराउने व्यवस्था छ। ज्येष्ठ सदस्यलाई राष्ट्रपतिले शपथ ग्रहण गराएपछि अन्य सदस्यलाई शपथ गराउने प्रावधान छ। नयाँ सांसदहरूमध्ये कोहीले ईश्वरको नाममा शपथ लिए, कोहीले जनताको नाममा। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले त भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर संवेगात्मक शपथको बेहोरामा हस्ताक्षर गर्नुभयो। सारा माननीयले शपथको बेहोरामा आँखा लगाउँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले के गर्दै हुनुहुन्थ्यो तपाईले भिडियोमा स्पष्ट देख्न सक्नुहुन्छ। सबै सांसदले हातमा शपथको बेहोरा च्यापेर पढ्दा ओली उभिरहेको देखिनुहुन्थ्यो। ओली शपथको बेहोरा नबोली टुलुटुली हेरिरहनु भएको देखिन्छ। ओलीलाई बाचा गराउन शपथ खुवाउन त्यति सजिलो छैन। पोहोर मङ्सिरमा एमालेको 10औं महाधिवेशनका बेला चितवनमा त्यस्तै भयो। ओलीलाई शपथ खुवाउने जिम्मा आइलागेको थियो निर्वाचन परिचालन कमिटी संयोजक विजय सुब्बालाई। शपथको बेहोरा बोकेर सुब्बा के बोल्दै हुनुहुन्थ्यो, ओलीले खर्खर सबै बेहोरा एकै सासमा पढिदिनु भयो। तिनै ओलीलाई दोस्रो पटक प्रधानमन्त्री चुनिँदा राष्ट्रपति विद्यादेवी भण्डारीले सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु भन्दा तुरुन्त खारेज गर्नुभयो, त्यो पर्दैन। ओली प्रथमतः एमालेको तर्फबाट जित्नुभएका प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। उहाँ 5 वर्षका लागि सार्वभौम जनताका प्रतिनिधिका रूपमा चुनिनु भएको हो। त्यसको उत्तरदायित्व पनि जनता प्रतिनिधि हुने हो। शपथलाई सामान्य औपचारिकता मात्रै पनि मान्न सकिएला, तर त्यो जनताप्रतिको निष्ठाको सूचक पनि हो। यसपालि पनि ओलीले त्यो पर्दैन शैलीकै निरन्तरता देखाउनु भएको छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यले हिजो पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। संसदमा कतिपय अनुभवी रहे पनि नयाँ अनुहारको उल्लेख्य सहभागिता छ। पहिलो पटककै प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसद बनेका छन्। सो पार्टीका सभापति रवि लामिछाने आफै सांसद बन्नु भएको छ। यसैगरी जनमत पार्टीका अध्यक्ष सीके राउत पनि संसदमा नयाँ अनुहार हुनुहुन्छ। स्वतन्त्र मधेस गठबन्धनको नामबाट गतिविधि गर्दै आउनुभएका उहाँ 2075 फागुन 24 गते सरकारसँग 11 बुँदे सहमति गर्दै राजनीतिको मूलधारमा आउनु भएको थियो। त्यसैगरी नागरिक उन्मुक्ति पार्टी पनि पहिलोपटक प्रत्यक्ष 3 सिट जितेर संसदमा पुगेको छ। सो पार्टीका सांसद गंगाराम थारू खराउ लगाएर शपथ ग्रहण समारोहमा सहभागी हुनुभएको थियो। सांसदहरू शपथ ग्रहण समारोहमा सहभागी हुँदा राष्ट्रिय पोसाक र आफ्नो जातीय पहिरनमा सजिनु भएको थियो। सिरियल किलर फ्रान्सेली नागरिक चार्ल्स सोब्राज हिजो रिहा भएनन्। उनलाई केन्द्रीय कारागारबाट हिजो अध्यागमन विभाग लैजाने तयारी थियो, तर अध्यागमनले जिम्मा जमानीमा छाड्ने भएपछि सोब्राजले रिहा हुन नमानेका हुन्। सोब्राजलाई कानुनी सहयोग गरिरहेका गोपाल शिवाकोटीका अनुसार उनी बिहिबार केन्द्रीय कारागारमै पाहुनाका रूपमा बस्नेछन्। केन्द्रीय कारागारबाट चार्ल्स रिहा हुने भएपछि अध्यागमनका कर्मचारीहरू छलफलमा बसेका थिए। उनीहरूले चार्ल्सलाई कसैको जिम्मामा छाड्ने तयारी गरेका थिए, तर चार्ल्सले आफू बाहिर होटलमा बस्न इन्कार गरेको शिवाकोटीले बताउनुभयो। उनले नमानेपछि राति नै केन्द्रीय कारागारमै राखेर आज शुक्रबार मात्र अध्यागमन कार्यालय लैजाने तयारी भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले राष्ट्रहितको मुद्दालाई पहिलो प्राथमिकता दिएर काम गर्ने बताउनु भएको छ। बिहिबार शपथ ग्रहण पश्चात संघीय संसद भवन बाहिर सञ्चारकर्मीसँग बोल्दै सांसद गौतमले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले एउटा सांसद मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टी नै राष्ट्रहितको मुद्दामा एक भएर राष्ट्रलाई अगाडि बढाउने विषयमा निरन्तर सक्रिय रहने बताउनुभयो। उहाँले आफूहरू कानुन निर्माण गर्ने ठाउँमा आएकाले हरेक नेपाली नागरिकको जनजीवनको विषयमा संसदमा आवाज उठाउने बताउनुभयो। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले भ्रष्टाचार नियन्त्रण गर्न कानुन बनाउन संसदमा भूमिका खेल्ने बताउनु भएको छ। बिहिबार संघीय संसद भवन परिसरमा शपथ ग्रहण पश्चात सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद भण्डारीले आगामी 5 वर्ष देशमा बढ्दै गएको भ्रष्टाचार नियन्त्रण गर्न कानुन बनाउन संसदमा भूमिका खेल्ने बताउनु भयो। उहाँले नेपाली युवाहरू विदेशी मुलुकमा जानुपर्ने बाध्यताको अन्त्य गर्न आवश्यक रहेको बताउनु भयो। सांसद भण्डारीले विदेशमा रहेका युवाहरूलाई नेपालमा रोजगारीको वातावरण बनाएर स्वदेश ल्याउन प्रयास गर्ने बताउनु भयो। साथै उहाँले देशको अर्थतन्त्र सबल बनाउन नीतिगत रूपमा सुधार गर्ने भूमिका खेल्ने पनि बताउनु भयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग आगामी दिनमा संसदमा छलफल हुनेमा विश्वस्त रहेको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गरेपछि सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले यसैको संसदमा आफ्नो पोजिसन सो विषयमा छलफल गर्ने भएकाले अन्य समर्थन गर्ने दलहरूले पनि छलफलमा सहभागी बन्ने बताउनु भयो। उहाँले संसदको लाइब्रेरीलाई संसदको सम्पत्तिको रूपमा अगाडि बढाउनु पर्ने बताउनु भयो। उहाँले संसदको लाइब्रेरीले सांसदहरूको गुणस्तरलाई बढाउने पनि बताउनु भयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनकै सरकार बन्ने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्यको शपथ लिएपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै प्रचण्डले सरकार गठन प्रक्रिया सहज रूपमा अगाडि बढ्ने बताउनु भयो। उहाँले भन्नुभयो गठबन्धनकै सरकार बन्छ। पहिलो पालोमा को प्रधानमन्त्री बन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले भन्नुभयो सल्लाह हुँदैछ।
प्रतिनिधि सभाका ज्येष्ठ सदस्य सभामुख पशुपति शमशेर जबराले जनताको अपेक्षा अनुसारको सभामुखको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाका सदस्यहरूलाई शपथ ग्रहण गराएपछि संसद भवनबाट बाहिरिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले असल र इमान्दारिताका साथ सभामुखको भूमिका निर्वाह गर्ने बताउनु भयो। उहाँले जनताले चाहेको भूमिका आफूले सदनमा निर्वाह गर्ने बताउनु भयो। ज्येष्ठ सदस्य सभामुख जबराले सदनमा निष्पक्ष भएर आफूले संसदीय भूमिका निर्वाह गर्ने कुरामा अडिग रहेको स्पष्ट पार्नुभयो। अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले आगामी सरकारको नेतृत्व पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्ने बताउनु भएको छ। बिहिबार शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै अर्थमन्त्री शर्माले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनाउनु पर्ने बताउनु भयो। उहाँले प्रधानमन्त्री अध्यक्ष दाहाललाई बनाउने विषयमा भने गठबन्धनमा छलफल हुन बाँकी रहेको बताउनु भयो। उहाँले राष्ट्रपति राजनीतिक व्यक्ति हुने उल्लेख गर्दै बाहिर आएको चर्चाले अर्थ नराख्ने भन्ने बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो नागरिकताको विषयमा अधिकार प्राप्त निकायले सोधेको प्रश्नको जवाब दिन आफू तयार रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा सदस्यको रूपमा शपथ ग्रहण गरेपछि पत्रकारहरूसँगको कुराकानीमा उहाँले अदालतमा विचाराधीन विषय भएकाले यस विषयमा आफूले सार्वजनिक टिप्पणी भने नगर्ने बताउनु भयो। अनुसन्धानमा रहेको अदालती प्रक्रियामा रहेको विषयमा त खास बोलिरहन पर्दैन। सबै कुरा अधिकार प्राप्त निकायले अनुसन्धान गरिरहेका हुनाले अधिकार प्राप्त निकायले सोधेको खण्डमा म जहिले पनि उपलब्ध हुनेछु। उहाँले भन्नुभयो, यस्ता विषयमा अधिकार प्राप्त निकायले निष्पक्ष ढङ्गले छानबिन गर्ने र न्याय दिनेछ भन्ने विषयमा म विश्वस्त छु। सभापति लामिछानेले सरकार गठनको विषयमा संसद अनिर्णयको बन्दी बन्न नहुने बताउनु भयो। आफूहरू चौथो दल भएकाले सरकारको नेतृत्व गर्ने विषयमा नसोचेको पनि बताउनु भयो। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय अर्थतन्त्रले अप्ठ्यारो परिस्थितिको सामना गरिरहेको बताउनु भएको छ। बिहिबार बुटोलमा 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी महोत्सवको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एकातिर व्यापार घाटा निरन्तर बढिरहेको र अर्कोतिर आयातमाथि निर्भरता विस्तार भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले आयातमाथि निर्भरता विस्तार हुँदा विदेशी मुद्राको सञ्चितमा चाप परेको बताउनु भयो। राष्ट्रपति भण्डारीले चुनौतीहरूबाट पार पाउन स्वावलम्बी राष्ट्रिय अर्थतन्त्रको विकासलाई मूलभूत उद्देश्य बनाउनु पर्नेमा जोड दिनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले ब्याज दर घटाउन बैंक तथा वित्तीय संस्थाहरूलाई दबाब दिनुभएको छ। उद्योग र व्यापार नै धरापमा पार्ने गरी ब्याज दर बढाउने काम भइरहेको उल्लेख गर्दै गृहमन्त्री खाँडले त्यसलाई तत्काल हटाउन बैंक तथा वित्तीय संस्थालाई सचेत गराउनु भएको हो। रूपन्देही उद्योग वाणिज्य संघले बिहिबारबाट बुटोलमा सुरु गरेको 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी एवं कृषि प्रविधि तथा पर्यटन महोत्सवको उद्घाटन समारोहमा बोल्दै उहाँले उद्योग व्यवसायको प्रबन्धन नभए बैंक तथा वित्तीय संस्थालाई नै घाटा हुने उल्लेख गर्दै त्यस विषयमा संवेदनशील भएर काम गर्न बैंक तथा वित्तीय संस्थालाई सचेत गराउनु भयो। गृहमन्त्री खाँडले उद्योग व्यवसायको प्रबन्धन गर्ने काममा सरकार प्रतिबद्ध रहेको समेत दोहोऱ्याउनु भयो। उहाँले उद्योगी व्यवसायहरूको साथमा तीनवटै तहका सरकार रहेको समेत प्रश्न पार्नुभयो। नेकपा माओवादी केन्द्रले पार्टीको दलको नेतामा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको छ। बिहिबार सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको पार्टीको संसदीय बैठकले पार्टी अध्यक्ष दाहाललाई संसदीय दलको नेताका रूपमा चयन गरेको छ। बैठकले राष्ट्रिय सभामा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई संसदीय दलको नेताका रूपमा चयन गरेको छ। त्यस्तै पार्टीले प्रतिनिधि सभातर्फ पार्टीले प्रमुख सचेतकमा हितराज पाण्डेलाई चयन गरेको छ भने राष्ट्रिय सभातर्फ गोपी अछामीलाई प्रमुख सचेतक र सचेतकको रूपमा गंगा बेलबासी कायम राखेको छ। बैठकपछि निर्णय सुनाउँदै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बैठकले नवनिर्वाचित सदस्यहरूलाई कार्यशाला सहितको प्रशिक्षण सञ्चालन गरेर व्यवस्थित गर्ने निर्णय गरेको बताउनु भयो। उहाँले बैठकमा सरकार गठन गर्ने विषयवस्तुमा पनि छलफल भएको बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए मुलुकमा स्थिरता कायम हुने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार गठबन्धनले बनाए पनि आफू प्रतिपक्षमा बसेर जनताका कामहरू गर्न तयार रहेको बताउनु भयो। उहाँले पार्टीले सोचे जस्तो सिट अझै ल्याउन नसकेको पनि बताउनु भयो। उहाँले सरकार निर्माण र मन्त्रीका लागि मात्रै अकारण आफू सरकारमा नजाने बताउनु भयो। अध्यक्ष लिङदेनले अबको सरकार हिजोको सरकार जस्तो बन्नु नहुने भन्दै जनमुखी काम गर्ने सरकारको आवश्यकता रहेको बताउनु भयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिका लागि आफू आकांक्षी नरहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2064 साल र 2072 सालमा आफूलाई राष्ट्रपतिका लागि प्रस्ताव गर्दा आफूले नै अस्वीकार गरेको बताउनु भयो। उहाँले त्यति बेला उमेर नपुगेकाले आफूले अस्वीकार गरेको बताउनु भयो। उहाँले आगामी दिनमा राजनीतिले माएको अवस्थालाई मध्यनजर गरेर आवश्यकताको पद लिने बताउनु भएको छ।
जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत सीके राउतले मध्य प्रदेशको नेतृत्वमा आफ्नो दलको दाबी रहने स्पष्ट पार्नुभयो। बिहिबार प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मी संघको कुराकानीमा उहाँले यस्तो दाबी गर्नुभएको हो। उहाँले मध्य प्रदेशमा आफ्नो पार्टी तेस्रो रहेकाले स्वाभाविक रूपमा मुख्यमन्त्रीको दाबी रहने बताउनुभयो। उहाँले जनताको अपेक्षा पनि जनमत पार्टीलाई नेतृत्व दिनुपर्ने भन्ने रहेको बताउनु भएको छ। अध्यक्ष राउतले जनतामुखी सेवाहरू प्रदान गर्नु पार्टीको मुख्य जिम्मेवारी रहेको भन्दै शिक्षा, स्वास्थ्य, रोजगारी, किसानका मुद्दाहरू प्राथमिकतामा राख्ने बताउनुभयो। उहाँले मध्य प्रदेशमा शिक्षालाई 95% भन्दा माथि लैजाने अभियान सञ्चालन गर्ने र स्वास्थ्य संस्थामा सर्वसुलभ सेवा दिने कुरामा लाग्ने बताउनुभयो। कुनै पनि व्यक्ति स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् भन्ने कुरामा पार्टी प्रतिबद्ध रहेको र बढीभन्दा बढी रोजगारी सिर्जना गर्ने कुरामा आफू लाग्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री एवं नवनिर्वाचित सांसद विश्वप्रकाश शर्माले आजबाट आफ्नो राजनीतिक जन्म भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मी संघको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो जन्मदिनकै सेरोफेरोमा राजनीतिक कार्यहरू अहिले धेरै भइरहेको भन्दै यी कार्यहरूलाई आफूले राजनीतिक जन्मको सुरुवातको रूपमा लिएको बताउनु भयो। नेकपा एमालेका सांसद सूर्य थापाले कांग्रेस र एमाले मिलेर सरकार बनाउन उपयुक्त हुने बताउनु भएको छ। मुलुकको राजनीतिक स्थायित्व र दीर्घकालीन हितका लागि पनि दुई ठूला दलहरू कांग्रेस र एमाले मिलेर सरकार बनाउन उपयुक्त हुने आफूलाई लागेको उहाँको तर्क थियो। बिहिबार प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गरे लगत्तै सांसद थापाले सञ्चारकर्मीसँग सरकार कसको नेतृत्वमा बन्छ भनेर भन्न सकिने अवस्था अझै नरहेको बताउनु भयो। सरकारको नेतृत्वमा को आउनुहुन्छ, कांग्रेस आउनुहुन्छ कि माओवादी केन्द्रको आउनुहुन्छ? अब ठूला शक्ति भएको हुनाले नेपाली कांग्रेस र एमाले मिलेर अगाडि जाँदा अलि दीर्घकालीन स्थायित्वका निम्ति पनि हितकर हुन्छ भन्ने मेरो अडान रहँदै आएको छ, उहाँले भन्नुभएको छ। नेपालमा 17वटा ओमिक्रोनका सब भेरिएन्ट फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार विज्ञप्ति जारी गर्दै 48 जनाको नमुना परीक्षण गर्दा सब भेरिएन्ट पुष्टि भएको बताउनु भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पछिल्लो 1 महिनामा देशका विभिन्न स्थानबाट सङ्कलित नमुनाको जिन सिक्वेन्सिङ गर्दा ओमिक्रोनका विभिन्न सब भेरिएन्ट फेला परेका हुन्। पछिल्लो समय छिमेकी मुलुकहरूमा पुष्टि भएका BF7 हालसम्म नेपालमा पुष्टि नभएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोभिड-19 को संक्रमणको जोखिम फरक स्वरूपमा देखिएकाले सबैले मास्कको प्रयोग गर्नुहुन, एकअर्कामा भौतिक रूपमा दूरी कायम राख्न र व्यक्तिगत हातको सरसफाइमा विशेष ध्यान दिन आग्रह गर्नुभएको छ। उहाँले सम्पूर्ण प्रवेश बिन्दुका हेल्थ डेस्कहरूले तथा स्वास्थ्य संस्थाहरूले आवश्यक निगरानी, सतर्कता र आवश्यक तयारी अवस्थामा राख्न अनुरोध गर्नुभएको छ। मोरङ क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले हिजो संसद भवनमा शपथ ग्रहणका क्रममा भागवत गीता छोएर भ्रष्टाचार नगर्ने अठोट गर्नुभएको छ। सांसदहरूको शपथ ग्रहणका क्रममा डाक्टर शर्माले पद तथा गोपनीयताको शपथसँगै भ्रष्टाचार नगर्ने अठोट गर्नुभएको हो। चुनावी अभियानका क्रममा उहाँले भ्रष्टाचार नगर्ने उद्घोष गर्नुभएको थियो। सोही अनुरूप उहाँ कसम खानका लागि भागवत गीता बोकेर संघीय संसद भवन नयाँ बानेश्वर पुग्नु भएको थियो। भागवत गीतामा कृष्णले अर्जुनलाई सत्यको पक्षमा लाग्न र असत्य, अन्याय, अत्याचार को विरुद्धमा लड्न शिक्षा दिएको हुनाले सोही मार्ग पछ्याउँदै आफूले पनि भागवत गीतालाई साँची राखेर कसम खाएको सांसद शर्माको भनाइ छ। बिहिबार प्रतिनिधि सभा सदस्यले शपथ लिँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 13 जना सांसदले थप शपथ ग्रहण गरेका छन्। अर्थात् संघीय संसद सचिवालयले उपलब्ध गराएको शपथको बेहोरा भन्दा उनीहरूले एक वाक्य थप शपथ लिए। राप्रपाका सांसदहरूले संघीय संसद सचिवालयले उपलब्ध गराएको शपथको बेहोरा पढिसकेपछि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर काम गर्नेछु भन्ने वाक्य पढेर हस्ताक्षर गरी संघीय संसद सचिवालयमा बुझाएका छन्। 4 मङ्सिरको चुनावबाट राप्रपाका 14 जना प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्, जसमध्ये पशुपति शमशेर जबराले ज्येष्ठ सदस्यको हैसियतमा अरू सांसदहरूलाई शपथ गराउनु भएको थियो। त्यसैले उहाँले राप्रपाका अरू सांसदले जस्तो थप वाक्य शपथ लिन पाउनु भएन। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कारको आरोप लगाउने किशोरीको उमेर 18 वर्षभन्दा माथि रहेको पत्र प्राप्त भएको लामिछानेका वकिलले बताएका छन्। लामिछानेका एक वकिलका अनुसार आरोप लगाउने किशोरीको उमेर 18 वर्षभन्दा माथि रहेको पत्र जिल्ला अदालत काठमाडौँमा पठाइएको छ। आफ्नो नाम गोप्य राख्ने शर्तमा लामिछानेको मुद्दाको नेतृत्व गरिरहनुभएका अधिवक्ताका अनुसार करिब 15 दिन अगाडि नै काठमाडौँ जिल्ला अदालतमा स्थानीय तहको पत्र प्राप्त भएको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले किशोरीको स्थायी ठेगाना रहेको नुवाकोटको स्थानीय तहलाई किशोरीको जन्मदर्ता लगायतका कागजातको सक्कली प्रति र ढड्डा नै पठाउन आदेश दिएको थियो। अदालतको आदेशपछि उक्त गाउँपालिकाले नाबालिकाको उमेर खुल्ने जन्मदर्ताको ढड्डा लगायतका कागज काठमाडौँ जिल्ला अदालतमा पठाएको छ। प्राप्त पत्रमा किशोरीको जन्ममिति 2061 जेठ 18 गते रहेको छ। सन्दीपका एक वकिलले भने स्थानीय तहले काठमाडौँ जिल्ला अदालतमा जन्मदर्ता खुल्ने सक्कल कागजात पठाइसकेको छ। उक्त कागजातमा किशोरीको जन्म 2061 जेठ 18 गते रहेको उल्लेख छ। यसको अर्थ वारदात भएको भनिएको समयमा किशोरीको उमेर 18 वर्षभन्दा माथि रहेको देखिन्छ।
18 वर्षभन्दा माथि रहेको भए पनि बलात्कार त हुन्छ होला नि भन्ने प्रश्नमा वकिलले भने 18 वर्ष पुगेपछि आपसी सहमतिमा यौन सम्बन्ध स्थापित गर्न पाउँछन्। यहाँ त यौन सम्बन्ध स्थापित भयो कि भएन भन्ने कुरा पनि अनुसन्धानकै क्रममा छ। यौन सम्बन्ध भएको भए पनि जबरजस्ती करणी हुन त त्यसको कुनै चिन्ह वा संकेत चाहिएला नि उहाँले भन्नुभयो। कानुन त 18 वर्ष उमेर पुगेका व्यक्तिहरूले आपसी सहमतिमा यौन सम्बन्ध स्थापित गर्न सक्छन्। यदि 18 वर्ष पुगेको छैन भने सहमतिमा यौन सम्बन्ध भए पनि त्यसलाई बलात्कार मानिने कानुनी व्यवस्था छ। सन्दीप विरुद्ध बलात्कारको जाहेरी दिने किशोरीको उमेर 18 वर्ष पुगिसकेको प्रमाणित भएमा उक्त मुद्दामा व्यापक परिवर्तन हुन सक्नेछ। किशोरी होटलको कोठामा जाँदा हाँसी खुसी गएको र रिसेप्सनबाट आफैले साँचो लिएर गएको कारण त्यहाँ जबरजस्तीको चिन्ह नदेखिएको सन्दीप पक्षका वकिलले जिकिर गरेका थिए। यदि किशोरीको उमेर 18 वर्ष पुगेको प्रमाणित भएको अवस्थामा भने सन्दीपले सफाई पाउने सम्भावना समेत बलियो बन्नेछ। सांसद किरण कुमार शाहले संस्कृत भाषामा शपथ लिनु भएको छ। सङ्घीय संसद सचिवालयका अनुसार यसअगाडि संस्कृत भाषामा शपथ लिएको रेकर्ड छैन। सङ्घीय सचिवालयका पूर्व महासचिव सूर्य किरण गुरुङ नेपालको सङ्घीय इतिहासमा संस्कृत भाषामा माननीयले शपथ लिएको पहिलो पटक भएको बताउनु भएको छ। पहिले नेपाली भाषामै शपथ हुन्थ्यो। 2064 पछि अन्य भाषामा शपथ लिने अभ्यास सुरु भएको हो। यसपटक संस्कृतमा एकजनाले शपथ लिनुभयो। यो पहिलो पटक नै हो, पूर्व महासचिव गुरुङले भन्नुभयो। पहिलो पटक संस्कृत भाषामा शपथ लिने माननीय शाहको आफ्नै मातृभाषा भने बज्जिका हो। तर उहाँले विद्यालयमा कक्षा 7 सम्म संस्कृत पढ्नु भएको थियो। मैले संस्कृत भाषाका अरू केही किताब अलिअलि पढेको छु, तर नेपालमा संस्कृत भाषाको पढाइ होस्, लागू होस् र यो अगाडि बढोस् भन्ने चाहना छ, शपथपछि उहाँले भन्नुभयो। नेकपा एमाले सत्ता गठबन्धन छाडेर आएको अवस्थामा माओवादी केन्द्रसँग सहकार्य हुन सक्ने संकेत गरेको छ। प्रतिनिधि सभा सदस्यको शपथकै दिन बिहीबार एमालेको सचिवालय बैठक बसेको थियो, जसमा अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो राजनीतिक घटनाक्रमबारे ब्रिफिङ गर्नुभएको थियो। एक पदाधिकारीका अनुसार ओलीले सत्ता गठबन्धन कायम रहँदासम्म एमाले कुनै पनि विकल्पमा पहल लिन सक्ने अवस्था नरहेको बताउनुभयो। तर सबै पक्षसँग संवाद भइरहेको भन्दै उहाँले यसलाई थप गति दिनुपर्नेमा जोड दिनुभएको छ। ओलीले एमालेको 3वटा चासो रहेको बताउनु भएको थियो। पहिलो राजनीतिक र स्थायित्व, दोस्रो ओह्रालो लागेको अर्थतन्त्रलाई लयमा फर्काउने, तेस्रो राष्ट्रिय एकतालाई बलियो बनाउने। सांस्कृतिक विचलन देखिन थालेको भन्दै उहाँले मुलुक राजनीतिक अराजकतामा जान सक्ने बताउनु भएको छ। यसका लागि सबैसँग संवाद गर्नुपर्ने उहाँको भनाइ थियो। सप्तरीको राजविराजमा जनमत पार्टीका अध्यक्ष सीके राउत विरुद्ध प्रदर्शन भएको छ। राउतले प्रतिनिधि सभा सदस्यका रूपमा बिहीबार लिएको शपथ बदर हुनुपर्ने माग गर्दै प्रदर्शन भएको हो। राउतले बिहीबार संसद भवनमा मधेसी भाषा भनेर लिएको शपथप्रति आपत्ति जनाउँदै मिथिला नाट्य कला प्रतिष्ठान र मैथिली साहित्य परिषदले संयुक्त रूपमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले नाराबाजी गर्दै राउतको पुतला दहन समेत गरेका छन्। मैथिली साहित्य प्रतिष्ठान सप्तरीका पूर्व अध्यक्ष देवेन्द्र मिश्रले मधेसी भाषा कतै उल्लेख नरहेको अवस्थामा जनताको सर्वोच्च निकाय संसद सचिवालयले मधेसी भाषा भनेर राउत र उनका पार्टीका अन्य सांसदहरूलाई शपथ गराउनु संविधान विपरीत भएको बताउनुभयो। राउतको व्यवहारबाट समग्र मैथिली भाषीको भावनामा ठेस पुगेको उहाँको भनाइ छ। परिवार दलका अध्यक्ष एकनाथ ढकाल नेकपा एमालेबाट समानुपातिक सांसद चुनिएपछि एमालेका नेता कार्यकर्ताले चरम असन्तुष्टि जनाउँदै आलोचना गर्न थालेका छन्। एमालेमा लामो समयदेखि योगदान दिएका नेता कार्यकर्तालाई पाखा लगाएर अर्को पार्टीको अध्यक्षलाई सांसद बनाइएको भन्दै उनीहरूले यो कस्तो अभ्यास भनेर नेतृत्वलाई प्रश्न गरेका छन्। सो पार्टीका नेता कार्यकर्ताले सामाजिक सञ्जाल मार्फत लगातार पार्टी नेतृत्वको कार्यशैलीलाई लिएर प्रश्न गरे पनि नेतृत्वले कुनै जवाब दिएको छैन। एउटा पार्टीको अध्यक्षले अर्को पार्टीबाट समानुपातिक लिस्टमा बसेर आज संसदको शपथ खानुभयो। राजनीतिक रूपमा यो कस्तो खाले अभ्यास हो? एमाले केन्द्रीय सदस्य उषा किरण तिमिसिराले प्रश्न गर्दै भन्नुभएको छ। जवाब कसले दिनुपर्ने हो? निर्वाचन आयोगले वा अर्को दलको अध्यक्षलाई सांसद बनाउने दलले? यसअघि स्थायी कमिटी सदस्य डाक्टर बृन्दा पाण्डेले पनि अर्को पार्टीको अध्यक्ष एमालेको समानुपातिक सूचीको टप लेभलमा कसरी पुग्यो भन्दै यसको जवाब खोजिने बताउनु भएको थियो। उहाँले यति कुराको जवाब नेतृत्वसँग नखोजे पार्टीको नाम मात्र बोकेर हिँड्दा पनि हुने बताउनु भएको छ। अर्को पार्टीको अध्यक्ष मेरो पार्टीको समानुपातिक सूचीको टप लेभलमा कसरी पर्यो, यसको जवाब त पार्टीभित्र खोज्नु पर्ला नि उहाँको भनाइ छ। विक्नी किलर चार्ल्स सोब्राजलाई भेट्न उनकी सासू शकुन्तला विश्वास केन्द्रीय कारागार पुगेकी छन्। सोब्राजको मुद्दामा वकालत समेत गरेकी विश्वास बिहीबार दिउँसो उनलाई भेट्न केन्द्रीय कारागार पुगेकी थिइन्, तर कारागार प्रशासनले उनलाई सोब्राजलाई भेट्न दिएन। स्रोतका अनुसार केही समयपछि छुट्ने भएकाले कागजात मिलाउने प्रक्रिया चलिरहँदा उनलाई अहिले भेट्न नमिल्ने बताइएको हो। सोब्राजलाई भेट्न नपाएपछि सोब्राज छुट्ने प्रक्रियाबारे कारागार प्रशासनसँग चासो राखेकी थिइन्। भेटपछि उनले ढिलै भए पनि उनी थुनामुक्त हुन लागेको सुन्दा आफूलाई खुसी लागेको बताइन्। आई एम सो ग्रेटफुल, आई एम ह्याप्पी, विश्वासले भनिन्। उनकी छोरी निहितासँग सोब्राजले जेलमै रहँदा गरेका थिए। पछि उनी भारतीय रियालिटी सो बिग बसमा पनि सहभागी भएकी थिइन्। सोब्राजले चाहिँ सकभर केही समय नेपालमै बस्ने इच्छा व्यक्त गरेका छन्।
गोर्खा एकबाट प्रतिनिधि सभामा निर्वाचित सांसद राजेन्द्र बजगाईले तलब भत्ता आफ्नो निर्वाचन क्षेत्रका विपदमा परेका नागरिकका लागि खर्च गर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा सदस्यको रूपमा शपथ लिएपछि कांग्रेस सांसद बजगाईले तलब भत्ता आफ्नो व्यक्तिगत प्रयोजनमा नलिने घोषणा गर्नुभएको हो। मैले संसद सदस्य भए बापत पाउने तलब भत्ता विपद पीडितका लागि खर्च गर्ने घोषणा गर्दछु, उहाँले शपथपछि आफ्नो फेसबुकमा लेख्नु भएको छ। सांसद बजगाईले आफू गोर्खा एकका गरिब र भौगोलिक रूपमा विकट क्षेत्रका बासिन्दाको सहयोगमा सांसद बन्न सफल भएको नबिर्सिएको पनि उल्लेख गर्नुभएको छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथपछि संसद भवन बानेश्वरमा आयोजित चियापान समारोहमा विभिन्न दलका शीर्ष नेताहरू सहभागी भएका थिए। संसद सचिवालयले आयोजना गरेको चियापानमा प्रधानमन्त्री तथा कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, संसदका ज्येष्ठ सदस्य पशुपति शमशेर राणा लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। चियापानमा एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्ड एउटै सभामा बस्नु भएको थियो। उहाँहरू बीच केही बेर कुराकानी भएको थियो। सत्तारूढ गठबन्धनमा शक्ति बाँडफाँड नटुङ्गिएका बेला केही एमाले र माओवादी नेताहरूले वाम सरकार बनाउने विषयमा पहल गरिरहेका छन्। चितवन क्षेत्र नम्बर 2 का नवनिर्वाचित सांसद रवि लामिछानेले हेलो रवि अभियानको सुरुवात गर्नुभएको छ। उहाँले हिजो फेसबुक पोस्ट मार्फत अभियानको सुरुवात गरेको जानकारी दिनुभएको छ। हामीलाई संसदसम्म पुर्याउन मद्दत गर्नुहुने तथा विदेशमा समेत रहनुहुने सम्पूर्णमा आभार व्यक्त गर्दछौँ। मलाई विश्वास गरेर सर्वाधिक मतान्तरले विजयी गराउनुहुने चितवन 2 का आदरणीय मतदाताज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। देशभरिका नागरिकका मुद्दा हाम्रो जिम्मेवारी हो, तर सुरुवात चितवन 2 बाट गर्दैछु। चितवन 2 मा जे परे पनि मलाई सूचना दिनुहोला। अहिलेलाई व्हाट्सएप मेसेन्जर मार्फत कल होइन, गुनासो सूचना सङ्कलन गर्नेछु। अन्य प्रत्यक्ष निर्वाचित सांसद ज्यूहरूले पनि आफ्ना मतदाताका लागि आफ्नो नम्बर सार्वजनिक गर्दै हुनुहुन्छ। हिजो बिहानैदेखि बाक्लो कुहिरोका कारण भैरवा काठमाडौँ रुटका सम्पूर्ण हवाई उडान रद्द भएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक एवं प्रवक्ता सुभाष झाले बाक्लो कुहिरोले ढाकेका कारण बिहिबार सम्पूर्ण उडान रद्द भएको छ। उहाँका अनुसार भैरवा र काठमाडौँ बीच दैनिक 21वटा आन्तरिक उडान र एउटा अन्तर्राष्ट्रिय उडान हुने गरेको छ। आन्तरिक उडानका लागि दैनिक सरदर 1000 यात्रु भैरवा आउने र भैरवाबाट प्रस्थान गर्ने गर्छन्। हुस्सु र कुहिरोका कारण जजिराको कुवेतबाट भैरवाका लागि बुधबार राति 2 बजे हुनुपर्ने अन्तर्राष्ट्रिय उडान पनि हुन सकेन। आज पनि काठमाडौँमा हुस्सु र कुहिरो लागेको छ, जसका कारण हवाई उडान रद्द हुने सम्भावना छ। त्यसैले तपाईले पनि आज हवाई यात्रा तय गर्नुभएको छ भने पूर्व सूचना लिई आफ्नो यात्रा तय गर्नुहुन अनुरोध गर्दछौँ। श्रीमतीलाई अर्काको अँगालोमा देखेपछि शिक्षकको हत्या भएको छ। आफ्नी श्रीमतीलाई अर्काको अँगालोमा देखेपछि हत्या भएको छ। बैतडीको कृष्ण माध्यमिक विद्यालयका शिक्षक धनबहादुर विष्टको अँगालोमा आफ्नो श्रीमती देखेपछि हत्या गरेको पुर्चौडी नगरपालिका 3 नुवादेउका प्रजा बोहराले प्रहरी समक्ष बयान दिएका छन्। शिक्षकको हत्यामा आफू संलग्न भएको स्वीकार गरेपछि हिजो जिल्ला प्रहरी कार्यालय बैतडीले बोहरा र उनकी पत्नी बिमला बोहरालाई सार्वजनिक गरेको छ। पुस 1 गते राति बिमला बोहरा शौचालय जान्छु भनेर बाहिर निस्किएकी थिइन्। उनी घर आउन ढिलो गरेपछि श्रीमान खोज्न पुगेका थिए। त्यो बेला आफ्नो श्रीमती शिक्षक विष्टको अँगालोमा देखेपछि उनले कुटपिट गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी नायब उपरीक्षक डीएसपी प्रेम साईले बताउनु भयो। सामान्य कुटपिटबाट घाइते भएका शिक्षकलाई उनले एउटा हातले मुख थुनेर अर्को हातले कडा वस्तुले हानेर हत्या गरेको प्रहरीले जनाएको छ। शिक्षकको हत्यामा प्रजा मात्रै संलग्न रहे पनि सब व्यवस्थापनमा भने बोहरा दम्पति नै लागेका थिए। छात्रावासमा विष्टको हत्या गरिसकेपछि दुवैजना मिलेर सब छात्रावास पछाडि फालेको उनीहरूले प्रहरीलाई बयान दिएका छन्। अभियुक्त बिमला कृष्ण माध्यमिक विद्यालयको छात्रावासमा बसेर कम्प्युटर डिप्लोमा अध्ययन गरिरहेकी थिइन् भने पेसाले स्वास्थ्यकर्मी रहेका उनका श्रीमान 27 गतेदेखि होस्टलमा उनीसँगै बस्दै आएका थिए। जिल्ला अदालतबाट 10 दिनको म्याद थपेर उनीहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानको मौसम बिग्रिएको छ। आज शुक्रबार काठमाडौँ सहित देशका पहाडी तथा तराईका भूभागमा हुस्सु कुहिरोले ढाकेको छ। हाल नेपालको पूर्वी भागमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेकाले मौसम बिग्रिएको मौसमविदहरूले बताएका छन्। काठमाडौँ उपत्यकाको आकाश बिहानैदेखि हुस्सुले ढाकेको छ, जसका कारण उडानहरू अवरुद्ध भएका छन्। उडानहरू अवरुद्ध बन्दा यात्रा गर्नेहरूलाई भने असहज भएको छ। हुस्सु र कुहिरोका कारण काठमाडौँमा पनि जाडो बढेको छ। अहिले प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली तराईका थोरै भूभागमा हुस्सु कुहिरो रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो प्रदेश नम्बर 1 र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहनेछ भने आज राति प्रदेश नम्बर 1 को पहाडी भूभागमा आंशिक बदली रहने विभागले जनाएको छ। आगामी 24 घण्टामा तराईका केही भूभागमा बिहानी पख हुस्सु कुहिरो लाग्ने र देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने सम्भावना रहेको हुनाले आवश्यक सावधानी अपनाउन मौसम विभागले अनुरोध गरेको छ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्ध र यति एयरलाइन्सले डेमो उडान गरेका छन्। काठमाडौँबाट यात्रु बोकेर पोखरा आएको विमान अन्तर्राष्ट्रिय विमानस्थल पुगेर डेमो उडान गरेका हुन्। दुवै एयरलाइन्सका जहाजले अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गका दुवै तर्फबाट उडान र अवतरण गरेका छन्। जनवरी 1 देखि अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुँदैछ। अन्तर्राष्ट्रिय विमानस्थलको डेमो उडान गर्दा दुवै विमान विमानस्थल माथि घुमेका थिए। नयाँ विमानस्थलमा जडान गरिएका सामग्री परीक्षण गर्न यसअघि नै क्यालिब्रेसन फ्लाइट भइसकेको छ। पोखरा स्थित फेवातालको किनारमा नेपाल लिटरेचर फेस्टिभलको 10औं संस्करण सुरु भएको छ। बुकोम फाउन्डेसनले गर्दै आएको साहित्यिक महोत्सव पुस 11 गतेसम्म चल्नेछ। महोत्सवको उद्घाटन कार्यक्रममा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले लिटरेचर फेस्टिभलले पोखराको प्रबन्धनमा ठूलो भूमिका खेलेको बताउनुभयो। उहाँले फेस्टिभललाई सफल बनाउन पोखरेलले पनि अपनत्व लिनुपर्ने सुझाव दिनुभयो। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से सामान्य घटेको छ। बिहिबार बजार परिसूचक नेप्से 0.01 अङ्कले घटेर 1867.21 अङ्कमा बन्द भएको छ। ब्याङ्किङ र अन्य उपसूचकमा वृद्धि भए पनि अधिकांश उपसूचकमा गिरावट हुँदा नेप्से बढ्न सकेन। अन्य उपसूचक 2.04% र ब्याङ्किङ उपसूचक 0.11% ले वृद्धि हुँदा होटल तथा पर्यटन उपसूचक सर्वाधिक 2.28% र व्यापार उपसूचक 1.12% ले गिरावट भएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले सबै प्रतिकूलता र विनाश र निराशाका बावजुद युक्रेन जीवन्त र सक्रिय रहेको बताएका छन्। अमेरिकी संसद सदस्यलाई सम्बोधन गर्दै उनले विनाश र निराशाका बावजुद युक्रेन पतन भएको छैन, युक्रेन अझै जीवन्त र सक्रिय छ। संयुक्त राज्य अमेरिकाले युक्रेनलाई रुसको लगातार हवाई आक्रमणबाट जोगाउन आफ्नो आधुनिक प्याट्रियट एयर डिफेन्स सिस्टम उपलब्ध गराउने घोषणा गरेको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको वाशिंटन भ्रमणमा अमेरिकाले $1.85 बिलियन सहयोग गर्ने बाचा गरेको छ र प्याट्रियट एयर डिफेन्स सिस्टम यस सुरक्षा प्याकेजको हिस्सा हो। अफगानिस्तानमा तालिबान सरकारले त्यहाँका महिला तथा किशोरीहरूलाई विश्वविद्यालय जान प्रतिबन्ध गरेको विषयको विरोध भइरहेका बेला संयुक्त राष्ट्रसङ्घीय एक अधिकारीले सो निर्णय सच्याउन आग्रह गरेकी छन्। संयुक्त राष्ट्रसङ्घीय वुमन्सका कार्यकारी निर्देशक सीमा ब्राउसले सो आग्रह गरेकी हुन्। अफगानिस्तानको तालिबान सरकारले गरेको यो निर्णय तुरुन्त सच्याउनुपर्छ र उसका कारणले महिलाले अधिकार नपाउने अवस्थाको तत्कालै अन्त्य हुनुपर्छ। शिक्षामा महिलाको पनि समान अधिकार रहेकाले त्यसको सबैले सम्मान गर्नुपर्छ। विश्व स्वास्थ्य संगठनले चीनमा कोभिड-19 को नयाँ लहरको बीचमा अस्पतालहरू बिरामीले भरिएको बताएको छ। WHO का आपतकालीन प्रमुख डाक्टर माइकल रायनले अधिकारीहरूले बिरामीको संख्या कम बताइरहेको तर आइसियु भरिएको बताएका छन्। चीनको तथ्याङ्कले बुधबार कोभिडबाट कसैको मृत्यु नभएको देखाउँछ तर महामारीको वास्तविक प्रभावमा शङ्का छ। चीनमा कोरोना महामारी बढेसँगै राजधानी बेजिङ र अन्य शहरका अस्पतालमा पछिल्लो समय बिरामीको संख्या बढेको छ। सन् 2020 देखि चीनले कथाकथित शून्य कोभिड नीति अन्तर्गत विभिन्न स्वास्थ्य प्रतिबन्ध लगाएको छ। तर यो नीतिले अर्थतन्त्रमा पारेको दुष्प्रभावलाई हेरेर सरकारले 2 साता अघि केही नियमहरू खुकुलो पारेको छ, जसका कारण कोरोना संक्रमितको संख्या बढेको छ। यो सँगै वृद्धको मृत्यु हुने संख्या बढ्ने डर पनि उत्पन्न भएको छ। डाक्टर रायनले चीनलाई कोरोना महामारीको वर्तमान अवस्थाबारे जानकारी दिन आग्रह गरेका छन्। उनले भनेका छन् चीनमा आइसियुको संख्या निकै कम रहेको बताइएको छ। यथार्थमा आइसियु भरिँदै गएको छ। हामी हप्तौँदेखि भन्दै आएका छौँ कि यो अत्याधिक संक्रामक भाइरसलाई पूर्ण रूपमा रोक्न धेरै गाह्रो छ। डाक्टर रायनले जेनेभामा भने खोप नै यसबाट बच्ने उपाय हुन सक्छ। भारतको सबैभन्दा ठूलो नागरिक उड्डयन सुविधालाई बम विस्फोट गर्ने धम्की दिएपछि दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा प्रति आतंकवादी सुरक्षा अभ्यास सुरु गरिएको छ। सामाजिक सञ्जालमा विमानस्थलमा विस्फोट गराउने धम्कीपछि उक्त अभ्यास गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विश्वकप विजेता अर्जेन्टिना विश्व फुटबल महासंघ फिफाको विश्व वरियतामा दोस्रो स्थानमा उक्लिएको छ। विश्वकप सुरु हुनुअघि तेस्रो स्थानमा रहेको अर्जेन्टिनाले 1 स्थान सुधार गरेको छ। क्वार्टर फाइनलमा पराजित रहेको ब्राजिल वरियताको शीर्ष स्थानमा यथावत छ। विश्वकप फाइनलिस्ट फ्रान्स 1 स्थान सुधार गरी तेस्रो स्थानमा उक्लिएको छ भने यसअघि दोस्रो स्थानमा रहेको बेल्जियम चौथो स्थानमा झरेको छ। बेल्जियम विश्वकपको समूह चरणबाटै बाहिरिएको थियो। आश्चर्यजनक नतिजा निकाल्दै विश्वकपको सेमिफाइनलमा पुगेको मोरक्को वरियताको 11औं स्थानमा पुगेको छ। विश्वकपमा बेल्जियम, स्पेन र पोर्चुगल जस्ता टिमलाई पराजित गरेको मोरक्कोले वरियतामा 11 स्थान सुधार गरेको छ। यसैगरी नेपाल फिफा वरियताको 175औं स्थानमा यथावत छ। दक्षिण एसियाली टिम मध्ये भारत सबभन्दा माथि 106 स्थानमा छ।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज चीनमा देखिएको ओमिक्रोन सब भेरिएन्ट BF7 कति घातक छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। चीनमा कोभिडका बढ्दो केसका लागि सम्भावित रूपमा कोरोनाको ओमिक्रोन सब भेरिएन्ट BF7 लाई जिम्मेवार मानिएको छ। अहिलेसम्म भारतमा यो सब भेरिएन्टका 3वटा केस भेटिएका छन्। समाचार एजेन्सी PTI ले आधिकारिक स्रोतलाई उद्धृत गर्दै यो जानकारी दिएको छ। PTI का अनुसार गुजरात बायोटेक्निकल रिसर्च सेन्टरमा अक्टोबरमा पहिलो BF7 केस प्रकाशन भएको थियो। हालसम्म गुजरातबाट 2 र ओडेसाबाट 1 केस रिपोर्ट गरिएको छ। यता समाचार एजेन्सी ANI का अनुसार गुजरात स्वास्थ्य विभागले यो भेरिएन्ट फेला पारेका 2 जना अहिले निको भएको बताएको छ। बुधबार स्वास्थ्य मन्त्री सँगको भेटमा विज्ञहरूले मुलुकमा कोभिडका केसहरू अझै नबढेको तर सतर्कता बढाउनु पर्ने सुझाव दिएका छन्। साथै नयाँ भेरिएन्टको अनुगमन र ट्र्याकिङ गर्नुपर्ने बताएका छन्। यो नयाँ सब भेरिएन्ट के हो त? जब कुनै भाइरसले आफूलाई परिवर्तन गर्छ यसले नयाँ श्रेणी, वंश वा उपश्रेणी सुरु गर्छ। BF7 BA5.2.1.7 को अघिल्लो संस्करण मात्र होइन, यो ओमिक्रोनको सब भेरिएन्ट BA.5 बाट ब्रेकिङ गरेर बनेको भनिएको छ। यो महिना सेल होस्ट एन्ड माइक्रोब नामक वैज्ञानिक जर्नलमा प्रकाशित एक लेखमा यसलाई यसको वास्तविक संस्करण भन्दा 4 गुणा बढी प्रतिरोधात्मक क्षमता भएको भाइरसको रूपमा वर्णन गरिएको छ, जसको अर्थ प्रयोगशालामा संक्रमित वा खोप लगाएका मानिसहरूमा BA.7 लाई नष्ट गर्ने क्षमता कम हुन्छ। यो सब भेरिएन्टका कारण यति बेला चीनमा सङ्कट गहिरिँदै गएको विश्वास गरिन्छ। यस भेरिएन्टमा संक्रमणको क्षमता धेरै बलियो भएको बताइन्छ। केही रिपोर्टहरूका अनुसार यो सब भेरिएन्टले पहिले नै संक्रमित व्यक्ति वा खोप लिएका मानिसहरूलाई पनि संक्रमित गर्न सक्छ। बीबीसीमा प्रकाशित सामग्री तपाईमाझ हामीले प्रस्तुत गरेका छौँ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 5 बजे हाम्रो यस YouTube च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।